वृश्चिक राशि उनीहरूको मङ्सिर महिना कस्तो रहन्छ जान्नुहोस् ग्रहहरूको अवस्थिति सूर्य लग्नमा रहन्छन् बुध दोस्रो भावमा मङ्गल पनि लग्नमा शुक्रबारौँ भावमा शुक्र उच्च हुनेछन् अब यो सूर्य अथवा यी चारैवटा ग्रहहरू यो विभिन्न भावहरूमा कस्तो हु बस्दाखेरि के फल दिन्छन् सुन्नुहोस् लोकप्रतिष्ठमा तपाईँ मलाई हेर्दै हुनुहुन्छ म चिरञ्जी भिडकाल सबैभन्दा पहिला त सूर्य लग्नमा अब सूर्य लग्नमा बस्दाखेरि जहिले पनि उच्च हुन्छ चाहे कालपुरुष कुण्डलीमा होस् चाहे अन्य अरू अरू बेलामा होस् सो सूर्य लग्नमा उच्च भइहाल्यो लग्नस्थितहक दिनगराह क रुतेङ्ग पीडा तर के गर्छ तपाईँको साहस बढाउँछ पीडा त दिन्छ अब सूर्यबाट हामीले हड्डी हेर्छौँ लग्नमा बसेको सूर्यले चाहिँ क्याल्सियमको कमी गराउने अथवा चाहिँ हड्डीसँग सम्बन्धित समस्याहरू ल्याउने प्रबल सम्भावना हुन्छ है सो अलिकति आफ्नो स्वास्थ्य अथवा चाहिँ हड्डीहरूसँग सम्बन्धित केही रोग बिमार छन् भने तपाईँको बढ्न सक्छ ध्यान दिनु पऱ्यो त्यो किसिमका खानाहरू खाइदिनु भएन तर उच्च भएको सूर्यले के गर्छ तपाईँको मनोबल उच्च बनाउँछ सूर्य भनेको तपाईँको मनोबल हो सूर्य भनेको तपाईँको ब्रेन हो सूर्य भनेको तपाईँको प्रशासनिक क्षमता हो सूर्य भनेको तपाईँको गट्स हो सूर्य भनेको तपाईँको तपा कन्फिडेन्ट लेभल हाई किन सूर्य उच्च छ भनेपछि त तपाईँको तपा कन्फिडेन्ट लेभल हाई बनाउँछ अलिकति स्वास्थ्य विशेष गरी हड्डीसँग सम्बन्धित समस्याहरू आउन सक्छन् ध्यान दिनु पऱ्यो बुध दोस्रो भावमा बुध जस्तो शुभग्रह गएर दोस्रो भावमा बसिँदा के हुन्छ धने बुद्धिमान बोधने बहुतेजा बुध गएर धनस्थानमा बसिदिने हो भने तपाईँ कुनै पनि कुराहरू बुझ्नको लागि रिसर्च गर्नको लागि फाइन्ड आउट गर्नको लागि चाहिँ के हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ बहुतेजा निकै तेज हुनुहुन्छ साप राम्रो हो नि अनि शुक्र उच्च शुक्र बाह्रौँ भावमा बाह्रौँ भावमा बसेको शुक्रले के गर्छ कालपुरुष कुण्डलीमा शुक्र त बाह्रौँ भावमा उच्च हुन्छ बाह्रौँ भावबाट हामीले के हेर्छौँ विदेश हेर्छौँ अब हामी विदेश किन जान्छौँ लग्जरियस लाइफको खोजीमा शुक्र के को ग्रह हो लग्जरीको ग्रह सो so, शुक्र उच्च भएर बस्तिनाले वृश्चिक राशिका मान्छेहरूलाई मङ्सिरको महिनामा विदेशको सम्भावना एकदमै धेरै छ यदि तपाईँको जन्मकुण्डलीमा शुक्र उच्च छ भने या शुक्र बलियो छ भने अन्यथा यो फल नमिल्न सक्छ अब अलिकति कमजोर अथवा अलिकति खराब के हो लग्नमा बसेको मङ्गल हुन चाहिँ कालपुरुष कुण्डलीमा लग्नमा बसेको मङ्गल स्वग्रेही हुन्छ विलग्ने कुजे दण्डलो हाग्ने भीति तर हाम्रो राशिफलमा अथवा चाहिँ त्यसको फल चाहिँ कस्तो मानिन्छ भन्दाखेरि विलग्ने कुजे दण्ड लोहाग्ने भित्ति राजदण्ड ट्राफिकको फाइन पर्न सक्ने प्रहरीहरूबाट अलिकति केही हुन्छ नि प्रहरीहरूसँग केही अलिकति भनाभन अथवा चाहिँ चौकीसम्म पुग्नुपर्ने यो सम्भावना लोह घरमा चाहिँ फलामजन्य जान्ने कुराहरूबाट समस्या अग्नि आगोबाट समस्या भीति होइन लोहाग्निभति आगोबाट यो सबै अथवा डरको माहौल हुनसक्छ तर मङ्गल जस्तो सेनापति ग्रह गएर लग्नमा बस्दाखेरि के हुन्छ तपाईँको पर्सनालिटी अथवा तपाईँको दिमाग कस्तो हुन्छ आर्मी जस्तो वन मेन आर्मी बनाउँछ तपाईँलाई सो so, पछाडि हट्ने कुरै नगर्नुहोस् अलिकति घरमा आगो लागिका अथवा चाहिँ ट्राफिक फाइनहरू अथवा आदि इत्यादि कुराहरूबाट सरकारले दिने कुनै पनि फाइनहरूबाट चाहिँ जोगिनु पऱ्यो सूर्य पनि ठिक छ बुध पनि ठिक छ मङ्गल पनि ठिक छ शुक्र त झन् उच्च छ स्वास्थ्यको ख्याल गर्नुहोस् अलिकति घरमा हुने केही इन्सिडेन्टहरूको ख्याल गर्नुहोस् हड्डीको ख्याल गर्नुहोस् त्यो भनेको इनर समस्या हो शरीरभित्रका कुराहरू तपाईँको आफ्नो स्वास्थ्यको कारणले तर बाहिर तपाईँको प्रेजेन्टेसन नम्बर वान है एकदम हिम्मतिलो बनाउँछ झगडाहरू चाहिँ पर्न सक्छ यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो तर परे पनि जित चाहिँ तपाईँको हुन्छ मङ्गल स्वग्री छ सूर्य उच्च छ सो निकै राम्रो हुनेछ वृश्चिक राशि हुनेहरूको लागि चाहिँ